अगमसिंह गिरी स्कुल, नयाँ बस्तीको अगमसिंह गिरी स्कुलको रेगुलर फिमेल, यो मेन हलमा जम्मैजना रेगुलर फिमेल मात्रै छ, रेगुलर फिमेल अगमसिंह स्कुलको एकदेखि सत्ताइस रेगुलर फिमेल अगमसिंह स्कुलको मेन हल, रेलिङ स्कुलको 28 देखि 68 भनेपछि 41 जना मेन हलमा। रेलिङले एउटा कुरा सुनिरहेको, भर्खर मात्रै हामीले एउटा डिआर र एउटा एडमिट कार्ड पायौँ, भर्खर मात्रै डिस्क्रिप्टिभ रोल हामीले पायौँ, त्यसको मतलब एडमिट कार्ड भर्खर आएको रहेछ। त्यो रोल नम्बर चाहिँ तिमीहरूको जुन रेलिङको सिरियल नम्बर छ त्यहाँबाट उछिटिएर लास्टमा गएको छ, त्यसले गर्दा रेलिङको एकजना 130 नम्बर रोल नम्बर भएको चाहिँ मेन हलमा नपढेर क्लास 10 रुममा पर्छ, बुझ्यो? रेलिङको रोल नम्बर 130 हात उठाउ नानी, तिमी चाहिँ 10 पर्छ, बुझ्यो? अरू डल्लै मेन हलमा पर्छ। र यो गोक स्कुलको 69 0069 देखि 0087 टोटल 19 मेन हलै यहाँ परिहाल्यो। अर्को छ मारेबुङ स्कुलको 88 देखि 90 भनेपछि तिनजना मारेबुङ पनि मेन हल। अर्को छ राजाराम 105 देखि 114 भनेपछि 10 राजाराम, यो पनि मेन हल फिमेल। तिमीहरूले बुझिराख, जति पनि अघि मैले भने जुन जुन स्कुलको भने जम्मै फिमेल क्यान्डिडेट चाहिँ मेन हलमा, बुझ्यो? 100 छ यो। अब योदेखि बाहिर साइन्स हल भनेको टुप्पोमा साइन्स हलमा छ, त्यहाँ हामीले केटाहरूलाई बोइज क्यान्डिडेट राखेको छौँ। अगमसिंह स्कुलको 1 देखि 32 0001 देखि 0032 32 मेल रेगुलर साइन्स हलमा जान्छौँ। सँगसँगै रेलिङ स्कुलको 0033 33 देखि 52 भन्नु मतलब 20 त्यो पनि माथि कहाँ जान्छ, साइन्स हलमै जान्छ। र रहल मारेबुङ स्कुलको 71 देखि 78 8 गर्दाखेरि 32, 20 र 8 60 क्यापेसिटी हो, त्यहाँ 30 डेस्क राखिएको छ। त्यसले गर्दाखेरि अगमसिंह स्कुल, रेलिङ स्कुल र मारेबुङ स्कुलको मेल क्यान्डिडेट कहाँ जान्छ, साइन्स हलमा। रेगुलर मेल गोक स्कुलको रेगुलर मेल 0053 देखि 0070 भनेको मतलब 18 कति यो जान्छ। यो जुन चाहिँ बिजनबारी सेन्टरमा चाहिँ मेन सेन्टर चाहिँ बिजनबारी विद्यासागर हायर सेकेन्डरी स्कुल पऱ्यो होइन, र यसमा चाहिँ हाम्रो रेगुलर मेल चाहिँ 102 रेगुलर फिमेल 129 छ, सिसी मेल 3 सिसी फिमेल 2 कम्पार्ट मेल 3 र कम्पार्ट फिमेल 3 गर्दा टोटल हाम्रोमा 244 स्टुडेन्ट्सले चाहिँ इक्जाम दिइरहेको छ। तपाईँ चाहिँ यो सेन्टरको चाहिँ सेन्टरको म अहिले सुपरभाइजर गर्दैछु। हाम्रो यो जुन चाहिँ फिमेल छ त्यो फिमेललाई चाहिँ हामीले विशेष गरेर एउटै रुममा राखेको छौँ, जसमा कि पछि अब यो जुन चाहिँ एन्सर स्क्रिप्ट जुन चाहिँ छ त्यसलाई उठाउनुको लागि सजिलो परोस् भनेर हामीले रेगुलर फिमेललाई चाहिँ यो मेन हलमा राखेको छौँ, अनि रेगुलर मेललाई चाहिँ हामीले साइन्स हलमा राखेको छौँ। टोटल कतिवटा स्कुल रहेछ यहाँनिर तपाईँको स्कुलहरू चाहिँ हाम्रोमा जम्मा 8 स्कुल चाहिँ यहाँनिर यो सेन्टरमा दिँदैछ, र त्यो स्कुलहरू चाहिँ कुन कुन छन् भन्दा चाहिँ अगमसिंह गिरी हाई स्कुल, हायर सेकेन्डरी स्कुल, रेलिङ हायर सेकेन्डरी स्कुल, गोक हाई स्कुल, मारेबुङ हाई स्कुल, लोअर चुङथुङ, राजा रमन हाई स्कुल, आदर्श हाई स्कुल र कैजेल हाई स्कुल, अथवा जम्मा 8 स्कुलले चाहिँ यस परीक्षा केन्द्रमा आफ्नो परीक्षा दिइरहेको छ। मतलब अब यो त एउटा दुर्भाग्यकै कुरा हो, अहिले सरकारी स्कुलहरूको सबैको दुर्दशा त्यही छ। अब यसमा चाहिँ को उत्तरदायी छ भन्दा चाहिँ अब यसमा अब एउटा सिलेबसको पनि कुरा आयो, एउटा अङ्ग्रेजी माध्यम जुन चाहिँ इङ्ग्लिसको जुन चाहिँ कम्पिटिसन जुन चाहिँ अहिले इन्टरनेसनल कम्पिटिसन भइरहेको छ त्यसमा चाहिँ अब इङ्ग्लिसलाई नै आमा बाउहरूले नानीहरूले चाहिँ त्यो इङ्ग्लिसकै लागि नै विशेष गरेर उनीहरूले जोड दिन्छन्, र त्यही कारण चाहिँ गभर्मेन्ट स्कुलमा पनि हामीले चाहिँ इङ्ग्लिस मिडियमै लगाए तापनि यहाँनिरको जुन चाहिँ उपस्थिति छ त्यो चाहिँ अलिकति कम्ती नै भइरहेछ। र यसमा चाहिँ अब बुझ्नुपर्ने चाहिँ खालि स्कुल पक्षले मात्र होइन तर सामाजिक उत्तरदायित्व बोकेका व्यक्तिहरू पनि छन्, गार्जेनहरू पनि छन्। र अर्को चाहिँ यो जुन चाहिँ विशेष गरेर अब यो स्कुलमा चाहिँ अहिले जुन चाहिँ अब दायित्व चाहिँ
डिआई अफिसहरूबाट पनि हुनुपर्ने हो, एसआई अफिसहरू सबै समय उनीहरूले परिभ्रमण गर्नुपर्ने हो र यो जुन चाहिँ घट्दो जुन चाहिँ नानीहरूको सङ्ख्या छ त्यो चाहिँ एकदमै दुःखदायी छ। अनि यो आउनुको कारण चाहिँ हाई स्कुलतिर जुन चाहिँ नानीहरू कम्ती मात्रामा आउँदैछ त्यो चाहिँ के भन्दा फिडर स्कुल जुन चाहिँ प्राइमेरी स्कुलहरू छ त्यो प्राइमेरी स्कुलमा नै उपस्थिति कम्ती छ। प्राइमेरी नै कम्ती भएपछि हाई स्कुलमा त फेरि ज्यादा हुने कुरा आइहाल्छ। हामी गार्जेनलाई के भन्न चाहन्छौँ भन्दा चाहिँ अङ्ग्रेजी माध्यम स्कुल र जुन चाहिँ सरकारी स्कुल छ त्यो सरकारी स्कुलमा पनि अब एकदमै क्वालिफाइड टिचर्सहरू छँदैछ अनि इन्फ्रास्ट्रक्चर पनि कुरा गऱ्यो भने यहाँ पनि जम्मै लाइब्रेरीदेखि ल्याबोरेटरी अनि एकदम क्वालिफाइड टिचर्सहरू छ। तर जो चाहिँ अब पास भएर आएको छ जो चाहिँ स्कुल सर्भिस कमिसनबाट आएका टिचरहरू छन् तर अब उनीहरूको चाहिँ कस्तो खालको चाहिँ छ भन्दा विशेष गरेर चाहिँ एट्र्याक्सन चाहिँ खालि इङ्ग्लिस स्कुलप्रति मात्रै छ। यो ल्याङ्ग्वेज भन्ने कुरा चाहिँ त्यो पछिबाट जानिने कुरा पनि हो र नानीहरूले चाहिँ पहिला चाहिँ म्याटरै बुझ्नु पर्ने सब्जेक्टको नलेज चाहिँ इम्पोर्टेन्ट हो तर भाषा भन्ने कुरा त हामी कसैको संसर्गमा जाँदा पनि सिक्ने कुरा हो अनि आफ्नो कोसिसमा पनि सिक्नुपर्ने कुरा हो तर भाषालाई नै मान्छेले चाहिँ ज्यादा प्राथमिकता दिइरहेछ र त्यो भाषाकै कारणले इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस भएको हुनाले त्यसलाई प्राथमिकता दिएर चाहिँ गार्जेनहरूले पनि सिबिएसई र आइसिएसई बोर्डमा हाल्दै अनि अर्को कुरा चाहिँ के छ भन्दा जुन चाहिँ हामीले माध्यमिकमा चाहिँ जुन पर्सेन्टेज पाउँछौँ सुन्नुहोस् है जुन पर्सेन्टेज पाउँदैछौँ त्यो पर्सेन्टेज चाहिँ अलिकति कम्ती छ। माध्यमिकमा जुन चाहिँ पर्सेन्टेज पाउँछ त्यो चाहिँ अन्य बोर्डहरूभन्दा चाहिँ कम्ती हुन्छ तर त्यही नानीले फेरि यता आइसिएससी र सिबिएससीबाट गयो भने चाहिँ फेरि तिनीहरूको पर्सेन्टेज हायर हुन्छ। किन भन्दा त्यहाँ चाहिँ प्रोजेक्ट हुन्छ, प्रोजेक्टमा चाहिँ उनीहरूको 60% मार्क्स चाहिँ प्रोजेक्टमा नै हुन्छ गर्दा त्यो यहाँ चाहिँ हामीले 10 मार्क्स मात्रै हुन्छ। त्यो कारणले पनि पर्सेन्टेजको लागि पनि नानीहरू चाहिँ आइसिएससी र सिबिएससी स्कुलतिर नै ज्यादा जाने सेन्टर भयो त्यसरी नै सब हेर्ने हुन्छ सेकेन्डरी स्कुल लोवर सेकेन्डरी हाई स्कुल पनि सब हेर्नुमा आउँछ। यो सबै यो तिनवटा यो हाम्रो मेन भेन्यू र दुईवटा सब भेन्यू मिलाएर चाहिँ यहाँ चाहिँ हाम्रो 11 स्कुल विद्यार्थीहरूले माध्यमिक परीक्षा दिन त्यसमा चाहिँ 8 स्कुल हाम्रो विद्यासागर मेन भेन्यूमा परेको छ। 2 स्कुल लोवर चौटङ हाई स्कुल अनि एउटा चाहिँ एउटा हाम्रो विद्यासागर हायर सेकेन्डरी स्कुलको नानीहरूले चाहिँ माथि चौटङ हायर सेकेन्डरी स्कुल परीक्षा दिन गएको थियो। टोटल कति क्यान्डिडेट होला सर? टोटल चाहिँ तपाईँको 464 विद्यार्थीहरू चाहिँ सर विगतमा जुन स्टुडेन्ट तपाईँहरूको योभन्दा बेसी थियो होला जस्तो लाग्यो के कारणले सायद 2019 स्कुल चाहिँ स्कुलको सङ्ख्या चाहिँ बढ्यो पहिला 10 चाहिँ योपालि 11 स्कुलले यहाँबाट परीक्षा दिइरहेको छ। के कारण होला सर के त्यति घटेको होला सर? यो चाहिँ अब के कारण भयो कारण त अब सायद इङ्ग्लिस स्कुलको त्यो पनि भन्न सकिँदैन सबै इङ्ग्लिस स्कुलतिर नै पढ्छ नानीहरू भन्न सकिँदैन त अब यो हाम्रो सरकारी स्कुलको जुन चाहिँ व्यवस्थाहरू छ हाम्रो सामाजिक व्यवस्था भन्ने हाम्रो राजनीतिक जुन चाहिँ कतिवटा यसले गर्दाखेरि पनि सरकारी पक्षबाट पनि हाम्रो सरकारी स्कुल अलिकति झेक्राइ भएकोले गर्दा पनि यहाँको इन्फ्रास्ट्रक्चरहरू स्कुलको भने जस्तो छैन त्यसले गर्दाखेरि पनि नानीहरू सरकारी स्कुल पढ्न मन लाग्दो जस्तो लाग्छ।